लगायत आज हामी जाँदैछौँ दन्तकाली मन्दिर। यो रहेको छ दन्तकाली मन्दिरको बाटो। मानिन्छ कि हिन्दू धर्मले मान्छ यतातिर माता सतीको 51वटा टुक्राको मध्ये दाँत लडेको थियो, त्यसैले दन्तकाली मिलेर भनेको छ। अनि दन्त भनेको भयालो, दाँत अनि काली भनेको सती माताकै रूप। अब म तपाईँलाई देखाइदिन्छु दन्तकाली मन्दिरको भित्रको नजारा। यो हो दन्तकाली मन्दिर जहाँ हाम्रो माताको दाँत लडेको थियो। यो पिपलको रुख हो जसमा मानिसहरू पूजा गर्छन् विष्णुनारायण सम्झिएर। यो एवं सबसे धेरै पवित्र मन्दिर मानिन्छ। यो सरस्वती माताको मन्दिर, यो जय गणेश श्री गणेश भगवानको मन्दिर भयो र यो महाकाली माताको मन्दिर भयो र त्यसरी नै यो भयो हाम्रो महासरस्वती माताको महालक्ष्मीको मन्दिर।